संसदबाट व्याख्यात्मक घोषणासहित एमसिसी सम्झौता अनुमोदन भएपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले राजनीतिक सक्रियता बढाएका छन् महासचिव विप्लवले एमसिसी अनुमोदनमा असन्तुष्ट वाम दल र नेताहरूसँग भेटघाट बढाएका हुन् चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू संसदभित्र र बाहिर असन्तुष्ट रहेका दलहरूलाई एउटै मोर्चामा जोड्न छलफल सुरु गरेका छन् अझ नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष दाहाल र वरिष्ठ नेता नारायण काजी श्रेष्ठबीच टक्रा बढेपछि त चन्दले दिनहुँ जसो माओवादी केन्द्रका नेताहरूसँग फलफल सुरु गरेका छन् बुधबार मात्रै विप्लवले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्से र नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका छन् देशको स्वाधीनताको मुद्दामा यो धेरै खतरनाक भएको हुनाले इतिहासमा डरलाग्दो भएको हुनाले अनि यसको स्वाधीनताको रक्षाको निम्ति हाम्रो देशको हाम्रो आफ्नो देशको अस्तित्वको सार्वभौमताको रक्षाको निम्ति यसलाई नेपालबाट विदा गर्नुपर्ने छ त्यसको चाहिँ तयारीको क्रममा भनौँ होइन अथवा आगामी सङ्घर्षको मोर्चाको आवश्यकताको चाहिँ तपाईँको हामीले छलफल गरिराखेका कुरा भेटघाट गरिराखेका कुरा बिहिबार विप्लवले नेकपा एमालेका नेता भीम भीमरावल र नेकपा माओवादी केन्द्रको के नेता कृष्णबहादुर महरासँग समेत एमसिसी विरुद्ध सडक सङ्घर्षमा उत्रन आह्वान गर्दै भेटवार्ता गरेका छन् एमाले नेता भीम रावलसँगको भेटवार्ता सकारात्मक भएको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले प्रतिक्रिया दिएका छन् यद्यपि भी भीम रावलले भने राष्ट्रिय स्वाधीनताका लागि देशभक्त एक हुने कुरा उचित भए पनि आफू तत्काल चन्द नेतृत्वको मोर्चामा सहभागी हुन नसक्ने बताएका छन् मेरो घरमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्ग विश्वकर्मा आउनुभएको थियो उहाँहरूले मलाई भन्नुभयो आज देशमा जुन प्रकारको विदेशी हस्तक्षेप भएको छ हाम्रा सिमाना मिचिएका छन् हाम्रो भूभाग मिचिएको छ यस्तो अवस्थामा सम्पूर्ण देशभक्तले एक ठाउँमा आउनु पर्यो एक भएर अगाडि बढ्नु पऱ्यो देशभक्त मोर्चा बनाउनु पर्यो भनेर उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो मैले उहाँहरूलाई भने हामी सबै देशभक्तहरू आफ्नो ठाउँबाट आफ्नो देशको पक्षमा आफ्नो देशको हितको पक्षमा आवाज खन्काउँ देशभक्त नेपालीहरूलाई त्यसको देश पक्षमा उठ्नको लागि हामी प्रेरित गरौँ सङ्गठित गरौँ तपाईँहरूको त्यो धारणा रा, राम्रो हो भने मैले तर जहाँसम्म देशभक्त मोर्चा बनाउने कुरा छ म त नेकपा एमालेको संसदको सदस्य हो म कुनै पदमा नभए पनि म त्यसको कुनै बेला नेता थिएँ उपाध्यक्ष थिएँ त्यस कारण हाललाई देशभक्त नेपालीले आफ्नो ठाउँबाट राष्ट्रको पक्षमा आवाज घन्काउने गरिकन हामी सोचौँ अब मोर्चा बनाउनु पर्ने यदि कुनै दिनहरू आएछन् भने त्यो भविष्यमा भनेर मैले मेरो विचार सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई पार्टी छोडेर गए पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि श्रेष्ठ पक्षधर दाहालसँग चिटिएको छ दाहाल निकट नेताहरूले पनि अध्यक्षले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै दाहालप्रति असन्तुष्टि जनाएका छन् उनीहरूले एमसिसी कारण वाम आन्दोलनमा ध्रुवीकरण आउन सक्ने समेत आकलन गरेका छन् अहिले राजनीतिक घटनापछि चाहिँ नेपालको वाम आन्दोलनभित्र चाहिँ नयाँ ध्रुवीकरणको प्रक्रिया सुरु हुन्छ त्यो प्रक्रिया कुन रूपमा अगाडि बढ्छ भने चाहिँ मैले अघि नै भने कि एक अर्कासँग अलग भएर राजनीतिक रूपमा सामिप्य भएर छुटेर अलग पनि जान सक्छ होइन त्यही पार्टीभित्र पनि अन्तरसङ्घर्षको रूपमा पनि विकसित हुनसक्छ त्यसैले अब यो कुन दिशामा जान्छ भने त्यो चाहिँ अब अझै भन्न चाहिँ केही समय चाहिँ पर्खिनु पर्छ पछिल्ला दुई दिनमा विप्लवले भेटेका सबै नेताहरू एमसिसीका कारण आफ्नो पार्टीभित्र रुष्ट बनेका छन् एमसिसी विरुद्ध विभिन्न छ वाम पार्टी र दुई मोर्चाका साथ चन नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सडक सङ्घर्षमा उत्रिएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल काठमाडौँ